लुम्बिनी प्रदेशमा कंग्रेसका सरस्पा उर्फ रोज राणा मन्त्री बनेपछि उनलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ लुम्बिनीका मुख्यमन्त्री बहादुर चौधरीले राणालाई कंग्रेस प्रदेश समितिको निर्णयलाई अवज्ञा गर्दै उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री बनाएका हुन् राणा मन्त्री बनेपछि कला क्षेत्रबाट पहिलो व्यक्ति मन्त्री बनेको भन्दै केही कलाकारले खुशी साटिरहेका छन् भने कंग्रेसको संस्थापन पक्षले मुख्यमन्त्री चौधरीलाई मन्त्री नियुक्त गर्न दिएको अल्टिमेटम पूरा भएकोमा खुशी साटिरहेको छ प्युठानका राणाले दोस्ती खलनायक जस्ता चलचित्र समेत तर उनी कलाकार मात्र होइनन् उनीमाथि अपराधमा संलग्न भएको आरोपहरू पनि छन् के छ राणाको अपराध कर्मको आरोप राजनीतिमा आउनु अघि राणा गुण्डागर्दी र मानव बेचबिखनको आरोपमा पटक पटक पक्राउ पर्दै आएका व्यक्ति हुन् चलचित्र निर्माण डान्सबार र रेस्टुरेन्ट व्यवसायमा उनले प्रहरी इन्काउन्टरमा मारिएका चोरीको पैसा प्रयोग गरेको देखि उनीमाथि घैटे भनिने कुमार श्रेष्ठको समूहसँग मिलेर अपराध कर्ममा लागेको समेत आरोप प्रहरीले लगाउने गरेको थियो काठमाडौँ प्रहरीको रेकर्ड अनुसार उनीमाथि बाह्र वैशाख दुई सालमा सरिता शिवाकोटीले मानव बेचबिखन मुद्दामा प्रहरीमा जाहेरी दिएकी थिइन् सोही जाहेरीको आधारमा उनी तेह्र गते नै पक्राउ परेका थिए प्रहरी थिएत भएका बेला उनीमाथि प्रहरी वृत्त महाराजगंजमा सोही प्रकृतिको अर्को जाहेरी समेत परेको प्रहरी रेकर्डमा देखिन्छ बागबजार ठमेल र कालीमाटी क्षेत्रमा सो गर्ल्स डान्स बार सञ्चालन गरेका उनले युवतीलाई नग्न नृत्य गराएको आरोप समेत लागेको थियो भने उनी यही मुद्दामा छ महिना जेल समेत परेका थिए अपराधको दुनियाँमा रमाइरहेका उनी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि यस्तोबाट जोगिन राजनीतिको फेरो समात्दै कंग्रेसको तरूण दलमा सक्रिय बनेका थिए राणा जस्तै अपराधको दुनियामा नाम कहलिएका राजीव गुरूङ उर्फ दीपक मना पनि यसअघि नै मनाङबाट प्रदेशसभा सदस्य हुँदै गण्डकी प्रदेशको खेलकुद मन्त्री समेत बने मन्त्री बनेकै बेला उनले गुण्डागर्दी शैलीमा थप्पड हान्नेदेखि विभिन्न विवादित काममा संलग्न हुँदै आएका छन् दीपक अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सक्रिय छन् गण्डकीमा फेरि मन्त्री बन्ने लाइनमा रहेका उनलाई गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री बनाउन आनाकानी गर्दै आएका छन् तर गठबन्धनको निर्णय भन्दै माधव नेपाल सहितका नेताहरूले उनलाई मन्त्री बनाउन ताकेता गर्दै आएका छन् ढमेल क्षेत्रमा धम्किदिने गैर कानूनी रकम असुली गर्ने आरोपमा उनी पनि पक्राउ परिरहनेमा पर्थे सांसद हुँदै पक्राउ परेका मनाङ्गे पनि विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिले भएको बताइन्छ यसरी आपराधिक पृष्ठभूमिमा जोडिएर रा राजनीतिको फेरो समाएर रा मन्त्री बन्नेमा अन्य धेरै लाइनमै देखिन्छन् अपराध कर्ममा लागेकालाई राजनीतिक संरक्षण किन हुन्छ यो अत्यन्तै शोचनीय विषय बनिरहेको छ दलका शीर्ष नेताबाटै उनीहरू संरक्षित हुने हुनाले पनि दलीय प्रवृत्तिमाथि प्रश्न उठ्ने गरेको छ राणा देउवाको जोडबलमा मन्त्री बने भने मनाङ्गे माधव नेपालको जोडबलमा मन्त्री बन्ने लाइनमा छन् आपराधिक पृष्ठभूमिका उनीहरूलाई दिइने संरक्षणले मुलुकको समग्र व्यवस्थालाई नै कमजोर बनाउन बल पुर्याउने तर्फ नेताहरूले सोच्नु आवश्यक देखिन्छ टेलिभिजनका लागि ब्युरो रिपोर्ट